बहुचर्चित अमेरिकी सहायता परियोजना एमसीसी कार्यान्वयन गर्न एमसीए नेपाल विकास समितिले वातावरणीय प्रभाव मूल्याङ्कन लगायत केही काम अगाडि बढाएको त छ, तर परियोजना सम्बन्धी सम्झौता संसदबाट अनुमोदन भएको छैन। यही बेला प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि एमसीसीको भविष्य अब के हुन्छ भन्ने प्रश्न उठेको छ। अमेरिकाको करिब 55 अर्ब रुपियाँ अनुदान सहायताको एमसिसी परियोजना कार्यान्वयनका लागि सम्झौता संसदबाट अनुमोदन गर्नुपर्छ, तर सम्झौतालाई यथास्थितिमा अनुमोदन गर्ने नगर्ने विषयमा सत्तारूढ नेकपाभित्रै विवाद भयो, जसका कारण सरकारले 1.5 वर्ष अघि संसद सचिवालयमा पेश गरेको सम्झौता प्रतिनिधि सभामा पेशै भएन। प्रधानमन्त्री केपी ओली कुनै पनि हालतमा अनुमोदन गराउन चाहन्थे। उनले सम्झौता अनुसार एमसिसीलाई राष्ट्रिय गौरवका आयोजनामा मात्र राखेनन्, विद्युत नियमन आयोग पनि गठन गरे। यस्तै पार्टीभित्रको विरोधका बीच परियोजना कार्यान्वयन गर्ने कार्यक्रम बजेटमै समावेश गरे। परियोजना कार्यान्वयनका लागि खडा गरिएको एमसिए नेपाल विकास समितिले पनि आवश्यक प्रक्रिया अगाडि बढायो। एमसिसी अन्तर्गत निर्माण हुने प्रसारण लाइनको वातावरणीय प्रभाव मूल्याङ्कनको काम अहिले अन्तिम चरणमा छ। यस सम्बन्धी फाइल वातावरण मन्त्रालयमा पुगेको छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण छ। एउटा चाहिँ सब्सिडियरी एग्रिमेन्ट छ, यसलाई चाहिँ आयोजना प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्छौँ, कार्यान्वयन सम्झौता। यो चाहिँ सब्सिडियरी एग्रिमेन्ट, यो सानो एग्रिमेन्ट हो, कम्प्याक्ट भने ठुलो एग्रिमेन्ट, यो सानो एग्रिमेन्ट, यो पनि भइसकेको छ। सो मैले भने जस्तै 6 वटा पूर्व शर्तमा 4 वटा प्रायः प्रायः सकिसकेका छन् भने 5 औँको काम अनगोइङ छ, जुन साइटसम्म जाने काम हो, साइटको एक्सेस हो। 6 औँको काम चाहिँ संसदको अनुमोदन हो। यो सकिसकेपछि एउटा मिति फिक्स गर्छौँ, त्यो मितिलाई चाहिँ एन्ट्री इन्टु फोर्स भन्छ, निर्माणमा जाने मिति। त्यो मिति पछि 5 वर्षभित्र यो आयोजन ठ्याक्कै 5 वर्षभित्र र त्यो अहिले दिएको बजेटभित्र सकिनुपर्ने। निर्माण सुरु गरेको 5 वर्षमा सक्नुपर्ने सम्झौता 3.5 वर्ष पहिले नै भएको हो। संसदले अनुमोदन गरेको दिनलाई निर्माण सुरु भएको मानिने भनिएको छ, तर एमसिसी अन्तर्गतका आयोजना कहिलेबाट कार्यान्वयनमा जान्छन् टुङ्गो छैन, किनभने प्रधानमन्त्री ओलीले अनुमोदन गराउने थलो प्रतिनिधि सभा नै विघटन गरिदिएका छन्, जसले एमसिसीको भविष्यमाथि नै प्रश्न उठेको छ। जानकारहरू भने अमेरिकामा नयाँ राष्ट्रपति निर्वाचित भएको र एमसिसीमा पनि नयाँ प्रमुख कार्यकारी अधिकृत आएकाले नेपालको अनिश्चितताले परियोजना तत्कालै फिर्ता जाने देख्दैनन्। तर अनुमोदन गर्ने थलो लामो समयसम्म नरहेमा भने अमेरिकाले पर्खेर बस्दैन। संसद नै नभएको र सम्झौतामा संसदबाट पुनर्स्थापना गर्नुपर्ने, यसलाई पास गर्नुपर्ने भएको हुनाले केही समय उनीहरूले कुर्न सक्ने सम्भावना चाहिँ म देख्छु। त्यसको साथसाथै फेरि अब नेपालले आफूले गर्नुपर्ने कामहरू त गरि नै रहेछ नि, होइन? जुन अब यो सर्वेको कामहरू, अब यो विद्युत नियमनको कामहरूदेखि लगायत सबै कुराहरू चाहिँ नेपाल सरकारले आफ्नै हिसाबले अगाडि त बढाइ नै रहेछ। त्यस कारणले यो काम पनि अगाडि बढिरहेको हुनाले हामीले उसलाई भन्न सक्छौँ, काम त हामी अगाडि बढाइ पनि रहेछौँ, तर संसद नभएको हुनाले हामीले चाहिँ यसलाई पास गर्न सकेनौँ भनेर। त्यस कारणले हामीले प्रयास चाहिँ त्यतातिर लानुपर्छ भन्ने मलाई लाग्छ। सरकार छिटो छिटो फेरबदल भई कार्यान्वयनमा समस्या आउन सक्ने ठानेर अमेरिकाले नै सम्झौता संसदबाट अनुमोदन गराउनुपर्ने प्रावधान राखेको हो। तर अनुमोदन अघि नै विवादमा तानिएको एमसिसीलाई प्रधानमन्त्रीले नै अनिश्चयको भुमरीमा पारेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।